तिमी कुन चाहिँ नुडल्स खान्छौ? पिरो पिरो के यो उले खान यो पिरो भयो अरे एउटा यो पनि पिरो भयो पिरो खाने मान्छेलाई यो पिरो भयो होइन अब स्वाद मिठ लागेन होला है यो बनाउँदा यो खान्छ होला अलि के भयो मन पर्यो म्यागी खाने म्यागी रारा खाने PM यो पिरो लाइरहेछ 2 PM खान यही सक्छ पिरो त्यो यही बनाऊ अलिकति बस्नेछु सम्झँदै तिम्रो त्यो मुस्कानलाई आउ त माथि गोल गर्छु है पेन गरेर दिन्छु है यो उल्टो गरेर चाहन्छु जीवनमा मेरो मायामा परेछु माझ यो के भयो छाया तिम्रै चाहन्छु जीवनमा मेरो केही अधिको कुरा यो भेटेको सिलाइ पोखरामा आँखा मेरो अडिए उसको ती गुलाबी गालामा हिँडे मनी पछि पछि भुले अब सब कुरा मनमा मेरो खेल्छन् कुरा तर भन्न सक्छु र सुस्तरी सुस्तरी हिँडेमा उनकोतिर उनले हेरे मलाई कैरती आँखाले बढ्यो मेरो ढुकढुकी ऊ पनि आइन् मतिर सोधिन् मलाई यदि कहीँ बाटो चिनेको छु कि रोकिन मैले आफूलाई भने साह्रै नै राम्रो तिम्रो मुहार देखेर लाग्यो मिठो होला तिम्रो आवाज मेरो सास बनाइदेऊ अब एक कप कफीको साथ पुगेर त्यो कुनाको क्याफेमा गरौँ कुराकानी खुलेर भुलेर सबै काम साम बस्छु तिमीलाई नै सुनेर हामी सँगै सँगै गीत पनि पनि आज छैन खोइ आशामा बित्न थाल्यो जिन्दगी राखेछु तिमीलाई मुटुमा आजको सास तिम्रो यादमा फेरि साह्रो तिम्रा आँखालाई सम्झिँदै फाल्तु लाइट किन बालिदिए बंद कर देने वाली लाइट है पूछे पेप्सी वीडियो बनाई रहे पूछे पेप्सी को वीडियो बनी रहे
चिज ल्याउ न के दियो चिज कहाँ छ चिज सबै फ्रिजमा होला नि हेर चिज आज खान बिना चिज घरबाटै ल्याए होइन चिज चिज किन चाहियो त हाल्नु पर्छ केमा छ ल्या छैन रे यहाँ छैन ल्या छैन चिज घरबाट ल्यायो भने होइन चीज लिया ना ये चीज स्लाइस चीज लाया तो दो ना वो वही स्लाइस भी हो स्लाइस भी है इसमें है आजको कता छ कता छ तर मनले नै खोजिरहेको छु दिनहरू पानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर हुनेछ निराश हुनु पर्दैन चिज हाल्नुपर्छ पहिला या यो सस पहिला यो सस हाल्ने त्यसपछि चिज हाल्ने ओहो यो के हो नगर अहिले नगर पहिला रेड हुन्छ अनि किन ब्ल्याक जस्तो देख्छ देख्दैन यो अर्कै नुडल हो यो धेरै पिरो हो ब्ल्याक वाला खै छोड त थोरै मटर हाल्दिनु यता हो न यस्तो यस्तो गर्ने कि तितो तितो छ है म चिज अहिले नखोल गोलको ह्यान्ड क्रिम छ एकचोटि वास गर त खै ए जाके गरौँ नाइ नाइ नखोल नखोल अनि थोरै सस खै अर्को हात ल अलिकति वास गर्ने के भयो गर छिटो अब गोलुले मलाई चिज कसरी दिनुपर्छ भने ओपन गर्ने है फर्स्टमा यस्तो हेर म देखाइदिन्छु फर्स्टमा यस्तो ओपन गर्ने 1 2 यहाँ यस्तो हेर 2 हो अब पहिला यता हेर गर्ने होइन पहिला यता यता हात राख्ने अनि यसलाई तान्ने फोल्ड तान दुईटै आउनुपर्छ नि वान टाइममा नै पक्का अब खसाइदियो होइन मैले भने होइन अब त्यो टिपेर खाने त्यहीँ छोडिदियो अब खै दियो यसरी हाल्ने है पिस पिस अनि त्यसलाई मिक्स गर्नु ओके चिज रेड भयो कस्तो रातो देखेँ खै बाबा
साइकल मामा ओहो बुल्डाक कोरियन नुडल 2 PM छैन म एउटा उसलाई रेसिपी दिन्छु बेटा यसमा के गर्नुपर्छ थाहा छ तिमीले यो बनाउँछ नि होइन यो जसरी अस्ति बनाएको अनि यसमा के हुन्छ थाहा छ बेटा तिमी अन्डा खान्छ कि खाँदैन अन्डा खान्छु खान्छ होइन अनि त्यसमा यो जब बनेर तिम्रो प्लेटमा सजिन्छ नि यो चिज अनि त्यसमा त्यो अन्डा छ नि पोज त्यो माथिमा राख्ने नि पोज फेरि पोजै हुनुपर्छ त्यो अलिकति पाक्यो इज फेरि तिम्रो त्यो अरूले भन्दै फाल्दैछ त्यसले पोजै हुनुपर्छ होइन त्यो पोज जब त्यो पहेँलो हुन्छ नि त्यसलाई उल्टाएर नुडल माथि राख्नु अनि त्यसपछि तिमीले जुन त्यो यसरी फाट्छ नि त्यसको त्यो जुस जस्तो भित्रको योक त्यो यो जान्छ नि त्यो नुडल्समा मैले खाइदिनु मात्र हो तिमीले त अब त्यसरी खान्छै खाँदैन तिमीले त अब कुनै मासु नखाने कुनै अन्डा नखाने अन्डा त खान्छु त्यसमा त अब यसमा त के गर भने तिमीले त्यो यति बन्द राख अनि खाऊ भन्नु परिरहेको छ ल गोलु तिमी पनि बनाउन खोजिरह हो अब गुडिया दिदीले त्यो पोज अन्डा छ नि बेटा हजुर वाउ हुन्छ वाउ ल त्यो खाइहेर न एकचोटि गुडिया दिदीले हजुर मलाई एउटा बाउल दिनु भन्नु नुडल राख्नलाई ठुलो बाउल पनि हुन्छ आज विदाउट चिज चिज हालेछ चिज त्यसरी होइन बेटा लास्टमा विदाउट चिज त रातो हुन्छ के हो अहिले पनि त्यो चिजलाई चाहिँ तिमीले त्यो कट गर्ने होइन ग्यास अफ गर्ने अनि त्यसको माथि राखेर छोप्लिने मात्र अनि त्यो चिजको मेल्ट मेल्ट हुन्छ खास मैले बनाउने त्यसरी हो नत्र यसले पनि खान्छ नि तिमीले चिजलाई त पकाएको पक्कै गरे वाह ठुलो बाउल चाहिन्छ नि यति हुन्छ काँटा छ सोधेर आउँछ बाहिर हजुर काँटा फोक कति चाहिन्छ ए 서로는 잘 될 바니 정말로만 빌 주생 날 개인